आज भने साथीहरू निद्रा नपुगेर एकदमै शरीर ओइलाइरहेको छ। हामी अहिले तपाईँलाई थाहै छ, अहिले चारैतिर बिमारहरू आइरहेको छ। त्यसले गर्दा तपाईँहरू एकदमै जोगेर बस्नु होला। ज्वरोहरू आउनु थाल्यो, डायरिया भमिट हुन थाल्यो भने म तपाईँलाई रिकमेन्ड के गर्छु भने पहिलो दिनमा नै तपाईँहरू मेडिकल तपाईँको प्राइमेरी हेल्थ सेन्टरमा गइहाल्नुहोस्। किनकि तपाईँ फर्स्टमै तपाईँ यदि यो लाग्दाखेरि जानुभयो भने चाहिँ के हुन्छ भने रिकभर हुनलाई एकदम कम समय लाग्छ। तर जाति भइहाल्ला भने घरमै तपाईँ आफू डक्टर भएर बस्नुभयो भने चाहिँ यो बहुतै डेन्जर कुरा हो। थुप्रो म देखिसकेँ, हेल्थ खराब भइरहेछ, निन्द्रा पुगिरहेको छैन है। अनि त्यही हो, अहिले घरमा बसेर चाहिँ म भिडियो एडिटिङ गर्दैछु। मेरो युट्युब भिडियो एडिटिङहरू हुँदैछ। डकुमेन्ट्री एउटा भिडियो फेरि नै अपलोड हुँदैछ। र यसपालि चाहिँ तपाईँको नेपालीहरूको वीर योद्धाहरूको बारेमा छ। अन्त सानो छोटो डकुमेन्ट्री छ, होला 10 मिनटसम्म हुनसक्छ। अनि घरमै बसिकन टिभी हेरिरहेको छु। यो अहिले